एमआई मण्डली परिवार सबै प्रियजनहरुमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनलाइनमा जोडिनु भएको जति पनि प्रियहरु हुनुहुन्छ तपाईहरुलाई पनि हामी आजको सेवामा हामी स्वागत गर्दछौं। कतिजना तपाई काममै भएर पनि हामीसँग जोडिनु भएको जस्तो लागेको छ मलाई। काममा हुँदै पनि प्रभुले तपाईलाई अनुग्रह गर्नु भएको होस्। अनि जतिजना आज आउन नसकेर हामीसँग अनलाइनमा हुनुहुन्छ हामी तपाईलाई पनि अनलाइनबाटै स्वागत गर्न चाहन्छौं। अनि विशेष गरी हाम्रो 2 वर्षको लामो प्रार्थनापछि आज हामीसँग 2 जना जवान भाइहरु हुनुहुन्छ। हाम्रो भाइ गटुक अनि भाइ तारा। हार्टली वेलकम ब्याक टु योर होम है। तपाईको आफ्नो घरमा फेरि हामी एमआई मण्डली परिवार हृदयदेखि तपाईहरुलाई स्वागत गर्न चाहन्छौं। वी आर सो ग्ल्याड दैट यु आर हियर है। तपाई हामीसँग हुनुभएकोमा हामी धेरै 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 खुसी छौं। ताराको अस्ति 3 तारिखमा डिसेम्बर 3 तारिखमा दोस्रो वार्षिक उत्सव चाहिँ मनाउने बेला भयो। नेपाल गएको हैन 2 वर्ष पुरा भयो। गटुकको आउने जनवरीमा 2 वर्ष हुन्छ। तर फेरि हामीसँग यसरी लामो समयको प्रतीक्षापछि भेट भएको छ। हामी धेरै खुसी छौं है। प्रतीक्षाको फल मिठो हुन्छ। जाने बित्तिकै 3 महिनापछि आएको भएदेखि सायद हाम्रो हृदयमा तपाईहरुप्रति त्यति धेरै माया हुँदैन थियो होला हैन। अनि त्यो हाम्रो माया प्रेम अझ घनिष्ठ बढोस् भनेर प्रभुले लामो समय राखेर ल्याउनु भएको होला। प्रभुको उद्देश्य हामी बुझ्दैनौं तर प्रभुको उद्देश्य जहिले पनि असलै हुन्छ। आमेन। आज हामी वचन हेर्ने छौं दानिएलको पुस्तक 3 अध्यायको 1 देखि 30 पदसम्म छ। लामो खण्ड छ तर म बिस्तार तपाईहरुसँग यो वचन पढ्न चाहन्छु। दानिएल छ सामसाङ इचलबुद्ध सांसितका दिनले छनछनी हुली छगन छगन बोगेस। बिस्तार यो पुरै अध्यायलाई हेर्ने छौं। लामो खण्ड छ। म प्राय एउटा पदबाट वचन बाँड्ने गरेको थिएँ। तपाईलाई धेरै गाह्रो पनि हुन सक्छ तर हामी यो वचन खण्डलाई एकदमै बिस्तारै ध्यानसित हामी पढ्ने छौं। हाम्रो निम्ति चिरपरिचित अध्याय हो यो। हामी सबैको निम्ति परिचित अध्याय हो तर पनि हामी दानिएल 3 अध्याय अलमल्ल पर्नु भने मतिर हेरेर यसो आँखाले इशारा गर्नु भने म भनिदिइहाल्छु, चिन्ता नगर्नुहोस्। आजको वचनको शीर्षक रहेको छ हाम्रो निर्णयको समय नजिकै छ। हाम्रो निर्णयको समय नजिकै छ। लामो खण्ड छ। धैर्य गरेर सुन्नुहोस् अनि एकदमै बिस्तारै म पढ्ने छु। तपाईहरु मलाई सँगसँगै पछ्याउनुहोस् है। यहाँ यसरी लेखिएको छ राजा नबुकदनेस्सरले 30 मिटर अग्लो र 3 मिटर चौडा भएको सुनको एक मूर्ति बनाए र त्यसलाई बेबिलोनको प्रदेशमा स्थित दुरा नाम गरेको मैदानमा स्थापना गरे। त्यसपछि उनले त्यस मूर्ति अर्पण गर्नलाई प्रान्तका बडा हाकिम, इलाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकारीहरूलाई भेला गरे। यसकारण प्रान्तका बडा हाकिम, इलाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकारीहरू अधिकृतहरू राजा नबुकदनेस्सरले खडा गरेको त्यस मूर्तिलाई अर्पण गर्न भेला भएर त्यसको अघि उभिए। तब सो कुराको घोषणा गर्ने चर्को स्वरमा कराएर भन्यो, हे मानिसहरू र जातिहरू र विभिन्न भाषा बोल्नेहरू, तिमीहरूलाई यो हुकुम भएको छ। तिमीहरूले नरसिंहा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाको स्वर सुन्ने बित्तिकै राजा नबुकदनेस्सरले स्थापना गर्नुभएको सुनका मूर्तिको अघि घोप्टो परेर तिमीहरू सबैले दण्डवत गर्नुपर्छ। घोप्टो परेर दण्डवत नगर्ने जोसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ। यसकारण नरसिंह, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्ने बित्तिकै विभिन्न भाषा बोल्ने जाति जातिका मानिसहरू सबैले घोप्टो परेर नबुकदनेस्सर राजाले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गरे। 8 पद। यसै बेला केही ज्योतिषीहरू अघि सरेर यहुदीहरूका विरुद्धमा अभियोग लगाए। तिनीहरूले राजा नबुकदनेस्सरलाई भने, महाराजा अमर रहून्। हजुरले हुकुम गर्नुभएको छ कि हरेक जसले नरसिंह, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्छ त्यसले घोप्टो परेर सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ। अनि जसले घोप्टो परेर दण्डवत गर्दैन
उसलाई दन्किएको आगोको भट्टीमा फालिनेछ। तर केही यहुदीहरू छन् जसलाई हजुरले बेबिलोनको प्रान्तमाथि शासन गर्न नियुक्त गर्नुभयो, जसका नाउँ सद्रक, मेशक र अबेदनगो हुन्। हे महाराजा, यिनीहरूले हजुरलाई टेर्दैनन्। यिनीहरू न त हजुरका देवताहरूलाई पुज्छन्, न हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्छन्। रिसले चुर भएर नबुकदनेस्सरले सद्रक, मेशक र अबेदनगोलाई ल्याउने हुकुम गरे। यसकारण यी मानिसहरू राजा कहाँ ल्याइए र नबुकदनेस्सरले तिनीहरूलाई भने, हे सद्रक, मेशक र अबेदनगो, के यो कुरा सत्य हो कि तिमीहरू मेरा देवताहरूको सेवा गर्दैनौ वा मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ? अब यदि तिमीहरूले नरसिंह, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउनी बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयो भने धेरै राम्रो हुनेछ। तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? थाक्नु भयो कि म थाके? 16 पद। सद्रक, मेशक र अबेदनगोले राजालाई जवाफ दिए, हे नबुकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौं भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौं, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौं भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौं। तब सद्रक, मेशक र अबेदनगोसित नबुकदनेस्सर रिसले चुर भए र तिनीहरूप्रति उनको धारणा बदलियो। उनले त्यस आगोको भट्टीलाई साधारण भन्दा 7 गुणा चर्काउने हुकुम गरे र उनका सेनाको सबैभन्दा बलिया सिपाहीहरू मध्ये कोहीलाई सद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्किएको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। तब यी मानिसहरू दौरा, सुरुवाल, टोपी र अन्य लुगाहरू सहित बाँधिएर दन्किरहेको आगोको भट्टीमा फ्याँकिए। राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले सद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई भस्म पार्यो। अनि यी 3 जना मानिसहरू दरिलो रूपमा बाँधिएको अवस्थामा दन्किएको आगोको भट्टीमा परे। त्यसपछि राजा नबुकदनेस्सरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फालेका 3 जना मानिसहरू होइनन् र? उनीहरूले जवाब दिए, निश्चय नै हो महाराजा। उनले भने, तर हेर त आगोभित्र 4 जना मानिसहरू वरिपरि हिँडिरहेका देख्छु। तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताको पुत्र जस्तै देखिन्छ। तब नबुकदनेस्सरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याए, हे सद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ। तब सद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए। अनि प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू, सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूको शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शिरको रौँ नै खरिएको थियो। तिनीहरूका लुगालाई आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्धै समेत थिएन। त्यसपछि नबुकदनेस्सरले भने, सद्रक, मेशक र अबेदनगोको परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाउनु भएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरी आफ्नो परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्नो जीवन दिन तयार भए। यसकारण म यो उर्दी दिँदछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले सद्रक, मेशक र अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छ भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन् र उनीहरूका घर उजाड पारिनेछन्, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैनन्। 30 पद। त्यसपछि राजाले सद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। आमेन। साह्रो लामो कष्ट सहनु भएको लागि यहाँलाई धन्यवाद। मैले 6 मिनेटसम्म पढेछु वचन, 6 मिनेट लगाएर वचन पाठ गरेछु। यहाँ हामी 3 जना मानिसको नाम उल्लेख भएको पाउँदछौँ। हामीलाई यो नाम एकदमै कण्ठ थाहा छ, सद्रक, मेशक र अबेदनगो। तर वास्तवमा यो नाम यिनीहरूको ओरिजिनल नाम होइन,
यो चाहिँ नबुकदनेस्सरले आफ्नो देवताको नाम अनुसार राखिदिएको नाम हो। प्रियहरू, म अस्ति एकजना भाइलाई लिएर हस्पिटल गएको थिएँ अनि हस्पिटलमा चाहिँ त्यो भाइको नाम यति राम्रो नाम छ है, त्यो भाइको नाम यति राम्रो नाम छ। अनि तर त्यहाँ जाँदाखेरि उसको नाम थर कहीँ पनि मेल नखाने खालको नाम चाहिँ त्यहाँ रहेछ, त्यो इन्सुरेन्समा कम्पनीले दर्ता गरिदिएको नाम हैन। अनि मैले सोधेँ, ए बाबु यो नाम कहाँबाट यस्तो नाम आयो भनेको बिचरा भाइ आफू पनि छक्क पर्नु, मलाई पनि थाहा छैन यो कहाँबाट यस्तो मेरो नाम राखिदियो। हामी यो कुरा यहाँ पनि हामीले भएका छौँ हैन। हाम्रो नाम यिनीहरूलाई जे मन लाग्यो त्यही राखेका छन् है। कम्पनीमा हामीलाई जे मन लाग्यो उनीहरूलाई सजिलो लाग्ने नामबाट हामीलाई बोलाइदिन्छन्, जसमा हाम्रो कुनै हाम्रो नामको अर्थ छ नि हैन। हुन त अब हाम्रो नेपाली नामको त्यस्तो गौरव गर्नुपर्ने सान गर्नुपर्ने अर्थ चाहिँ ध्यान पाउँदैनौँ। प्राय हाम्रा पनि नाम देउतासँग जोडिएका धेरै छन् हैन, त्यति धेरै गर्व गर्नुपर्ने छैन। तर वास्तवमा नबुकदनेस्सरले चाहिँ यी यहुदीहरूलाई लगेर उनीहरूलाई गरेको कुरा हामी के पाउँछौँ, सबैभन्दा पहिले उनीहरूको नाम परिवर्तन गर्यो है। नाम परिवर्तन गरिदिएर उनीहरूलाई अनि उनीहरूको भाषा संस्कृति त्यहाँको संस्कार सिकाउने, त्यहाँको भोजन खुवाउने, त्यो सबै गरेर चाहिँ यिनीहरूलाई यिनीहरू को हुन् भन्ने उनीहरूको अस्तित्व उनीहरूको पहिचान बिर्साउने मेटाउने किसिमको काम चाहिँ सबैभन्दा पहिले गरेको थियो। सबैभन्दा मुख्य कुरा शैतानले आज विश्वासीहरूको जीवनमा गर्ने पहिलो अट्याक के भने सांस्कृतिक र यो एउटा एक किसिमको संस्कृतिको माध्यमबाट अनि विभिन्न कुराको माध्यमबाट मानिसको आफ्नो पहिचानलाई परिवर्तन गराउन चाहन्छ अनि त्यसपछि उसको वेशभूषा उसको सबै कुराहरूलाई परिवर्तन गराएर चाहिँ म परमेश्वरको मानिस हुँ, म चाहिँ ख्रीष्ट येशूको रगतले किनेको व्यक्ति हुँ भन्ने किसिमको त्यो पहिचानलाई बिर्साउने किसिमको एउटा कल्चरल इन्फ्लुएन्स चाहिँ हाम्रो बीचमा फैलाइदिन्छन्, जसको कारणले गर्दाखेरि हामीलाई बरालिनलाई सजिलो बनाउँछ। वास्तवमा यिनीहरूको नाम के हो? परमेश्वरसँग जोडिएको यिनीहरूको नाम चाहिँ के हो? हननिया, मिसाएल र अजरिया हैन। यिनीहरूको नाम चाहिँ यति आशिषमय नाम थियो। तर दानियलको नाम पनि यसले बेलतसजर भनेर चाहिँ देउताको नाम अनुसार राखिदिएको छैन, तर दानियललाई पनि उसले आफ्नै देउताको नाम राखिदिएको छ। अनि तीनजना हननिया, मिसाएल र अजरियालाई पनि यो सद्रक, मेशक र अबेदनगो भनेर नाम राखिदियो। अनि दुःखको कुरा चाहिँ आज विश्वासीहरूले पनि यिनीहरूलाई यही नामले चिन्छन् है। अगुवाहरूले समेत यही नामले चाहिँ यिनीहरूलाई बोलाउँदछन्। वास्तवमा हामीले बोलाउने नाम चाहिँ सद्रक, मेशक, अबेदनगो होइन, त्यो चाहिँ नबुकदनेस्सरले राखिदिएको नयाँ नाम हो। र हामीले बोलाउने नाम चाहिँ यिनीहरूको के हो? ओरिजिनल नाम हननिया, मिसाएल र अजरिया है। यो तीनटा नाम तपाईँहरूले कण्ठ गर्नुहोस्। अनि यो कुरा चाहिँ मैले धेरै पटक भन्छु, यो कुरा मैले धेरै पटक भनिराखेको छु। तर यहाँ भएको घटना हामीलाई स्पष्ट थाहा छ, यहाँ कुनै दृष्टान्त छैन, कुनै व्याख्या गर्नुपर्ने अवस्था हामी देख्दैनौँ, आवश्यकता देख्दैनौँ। नबुकदनेस्सर राजाले एउटा सुनको मूर्ति बनाए अनि त्यो मूर्ति चाहिँ उसको देवताको मूर्ति थियो। अनि उसको प्रान्तमा भएका अथवा उसको राज्यमा भएका सबै मानिस साना ठुलादेखि लिएर सबै मानिसहरूलाई चाहिँ त्यो मूर्तिको अगाडि घुँडा टेक्न, त्यो मूर्तिको अगाडि झुकेर त्यसको सेवा गर्नलाई राजाले राजकीय उर्दी चाहिँ जारी गरेको थियो। अनि यहाँ हामी जम्मा तीनजना व्यक्तिको मात्रै उल्लेख गरेको पाउँदछौँ। दानियलको पनि नाम यहाँ छैन, तर हामी विश्वास गर्छौँ दानियलले पनि यो कुरामा सहमत गरेका छैनन्। दानियल पनि एकजना व्यक्ति हुन् जसले चाहिँ यो मूर्तिको अगाडि उनले झुकेका छैनन्। तर विशेष गरी यो तीनजना व्यक्तिहरूको नाम आएको छ। अनि मानिसहरूले उजुर गरे, अरू सबै मानिसहरूले चाहिँ त्यो मूर्तिको अगाडि आएर दण्डवत गरे। तर केही मानिसहरू आएर भने तीनजना व्यक्ति छन्, तपाईँले एउटा अधिकारी बनाएर राख्नु भएको छ, यी यहुदाबाट चाहिँ ल्याइएका मानिसहरू, तर यिनीहरूले तपाईँका कुरा पनि टेर्दैनन्, तपाईँका देउतालाई पनि यिनीहरूले पुज्दैनन् र तपाईँको यो मूर्तिको अगाडि पनि उनीहरू झुक्न चाहँदैनन्। अनि नबुकदनेस्सरले त्यो कुरा सुनेपछि कन्फर्म गर्न चाह्यो। अनि तिनीहरूलाई झिका बोलाऊ भनेर पठायो। अनि बोलाएपछि उसले सोध्यो, ए केटा हो, मैले सुनेको कुरा के हो? तिमीहरूको बारेमा मलाई सुनाएको उजुरी के हो भन्दाखेरि उनीहरूले चाहिँ होइन, कसैले भ्रमको कुरा गरेको हुनसक्छ, तपाईँलाई चाहिँ कसैले गलत सूचना ल्याएको हुनसक्छ, हामी त्यस्ता मान्छे होइनौँ नि भनेर उनीहरूले भनेनन्। तर उनीहरूले फेरि नबुकदनेस्सर के भन्यो भने म एकचोटि तिमीहरूलाई मौका दिन्छु हैन, मौका दिन्छु, अहिलेसम्म तिमीले जे गर्यौ ठिकै छ हैन,
अहिलेसम्म तिमीहरूले गरेको मेरो उर्दीलाई बेवास्ता गरेको इन्कार गरेको कुरामा म एकदमै क्षमा गर्छु तिमीहरूलाई। तर अझै तिमीहरूलाई मौका छ। मेरो अगाडि एकचोटि फेरि बाजा बज्छ हैन, सबै किसिमका बाजा एकचोटि जोरदारसँग बज्छन्। अनि त्यति बेला तिमीहरू आएर सट्ट मेरो मूर्तिको अगाडि आएर तिमीहरूले एकचोटि दण्डवत गर, त्यसलाई ढोग, त्यसपछि तिमीहरू बाँच्छौ। तर उनीहरूले भने, हे राजा हामीलाई माफ गर्नुहोस्, हाम्रो परमेश्वर चाहिँ उनले भने नत्र तिमीहरूलाई आगोको भट्टीमा हालिदिन्छु भनेको छैन। उनीहरूले भनेको कुरा के भने, तपाईँले हामीलाई आगोको भट्टीमा हाल्नुभयो भने पनि हाम्रो परमेश्वर चाहिँ आगोको भट्टीबाट पनि तपाईँको हातबाट पनि हामीलाई बचाउन सक्ने सक्षमको सामर्थी परमेश्वर हुनुहुन्छ। सामर्थी परमेश्वर हुनुहुन्छ। तर हैन, उहाँ सामर्थी त हुनुहुन्छ, तर उहाँले नगर्न पनि सक्नुहुन्छ हैन। उहाँ हामीलाई बचाउन, तपाईँको हातबाट आगोको भट्टीबाट बचाउन सामर्थी परमेश्वर हाम्रो हुनुहुन्छ। तर उहाँले तपाईँको हातबाट र भट्टीबाट हामीलाई नबचाउन पनि सक्नुहुन्छ, अथवा नबचाउनु पनि होला। नसकेर होइन कि उहाँ सामर्थी नभएर होइन कि उहाँले इच्छा नगरेर हामीलाई नबचाउन पनि सक्नु होला। तर यदि उहाँले हामीलाई तपाईँको हातबाट र आगोको भट्टीबाट छुटकारा दिनु भएन, बचाउनु भएन भने पनि हामी तपाईँलाई यो कुरा स्पष्ट भन्न चाहन्छौँ कि हामी न मूर्ति पूजा गर्छौँ, न तपाईँले बनाउनु भएको मूर्तिको गाडी, न तपाईँको देवताको सेवा गर्छौँ, न यो मूर्तिको गाडी हामी झुक्छौँ। यदि तपाईँले हामीलाई आगोको भट्टीमा फाल्नुहुन्छ भने फाल्नुहोस्, फाल्नुहोस्। तपाईँलाई जे कुरा सुनाइएको छ त्यो कुरा साँचो हो कि हामी हाम्रो परमेश्वर भन्दा बाहेक कसैको पनि सेवा गर्छौँ। त्यसपछिको घटना हामीलाई थाहा छ। उनीहरूलाई चाहिँ आगोको भट्टीमा फालिदियो, यतिसम्म कि उसले त अरूलाई भन्दा पनि नर्मल बनाएको भन्दा पनि 7 गुणा त्यसको तापक्रम बढाउन लगाएर चाहिँ अनि छिट्टै बाँधेर छिटो हाल, मलाई यिनीहरूलाई हेर्न अझ धेरै हेर्न मन छैन, छिटो हाल भन्दाखेरि राजाको उर्दी पालन गर्न खोज्दाखेरि उसलाई उनीहरूलाई बाँधेर आगोमा भट्टीमा हाल्नेहरूलाई चाहिँ आगोको ज्वालाले भस्म पार्यो। यो घटना हामी पाउँदछौँ। अनि यो चाहिँ एउटा एकदमै शक्तिशाली निर्णयको कुरा, शक्तिशाली निर्णयको कुरा। म आज तपाईहरुलाई यो त हामीले बाइबलमा पढेको घटना है। मैले थ्याङ्क्स गिभिङ डेको दिनमा एकजना पास्टरको धन्यवादको विषयमा तपाईहरुको बीचमा बाँडेको थिएँ, जसले चाहिँ आफ्नो 2 जना छोराहरूलाई गोली हानेर मार्ने व्यक्तिलाई आफ्नो धर्मपुत्र बनाएर उसलाई क्षमा मात्रै होइन आफ्नो पुत्र बनाएर चाहिँ स्वीकार गरेको कुरा, क्षमाको कुरा। अनि प्रभुलाई त्यो विषयमा पनि परमेश्वरलाई धन्यवाद दिएको विषय। अनि कोरियाको मण्डली हामीले हेर्यो भने अहिले कोरियाको मण्डलीहरु एकदमै भित्रभित्रै कुहिसकेको छ, विश्वास मरिसकेको छ। तर कोरियाको मण्डली यहाँसम्म आउनको लागि कोरियाको मण्डलीमा धेरै प्रभुका जनहरूले बलिदान गरेका छन्। धेरै प्रभुका सेवकहरूले चाहिँ आफ्नो विश्वासको निम्ति आफ्नो जीवन क्रिस्टमा अर्पण गरेका छन्। अनि धेरै मानिसहरूको रगत, धेरै मानिसहरूको जीवन बलिदानबाट चाहिँ कोरियाको मण्डलीहरू आज जिउँदा रहेका। हामीले देखेका मण्डली चाहिँ आजको पुस्ताको कारणले होइन कि हिजोको पुस्ता जसले क्रिस्टको अगाडि चाहिँ के अरे आफ्नो विश्वासको कम्प्रोमाइज नगरिकन उनीहरूले बरु जीवन दिन तयार भए, जसको कारणबाट आज मण्डलीहरू कोरियामा जीवित रहेको हामी पाउँदछौँ। म एकजना पास्टरको जीवन गवाही तपाईहरुको बीचमा आज बाँड्न चाहन्छु। अनि जसले गर्दा तपाई र मलाई अहिलेको परिस्थितिमा केही उत्साह र केही चुनौतीहरू मिल्न सकोस् है। तपाईहरुले कोरियाको एउटा विशेष गरी जापानले कोरियामाथि गरेको तानाशाही एकदमै दर्दनाक अनि अमानवीय क्रूर उपनिवेशको बारेमा सुन्नु भएको छ। मैले यसलाई उपनिवेश मात्रै भनेर नाम दिने, एकदमै क्रूर र अमानवीय उपनिवेश चाहिँ त्यो थियो। हामीले विश्वको इतिहासमा हेर्दाखेरि धेरै राज्यहरूले हैन, ठूला शक्तिशाली देशले साना राज्यहरूलाई, साना देशहरूलाई उपनिवेश गरेको, अधीन गरेको घटनाहरू हामीलाई थाहा छ। इन्डियामा पनि ब्रिटिसले उपनिवेश गरेको हैन, इन्डिया पनि ब्रिटिसको अधीनमा थियो। तर यो विश्वको इतिहासमा
जापानले कोरियालाई गरे जस्तो उपनिवेश चाहिँ इतिहासमा हामी कहीँ पनि पाउँदैनौँ। अति क्रूर र अति चाहिँ असह्य किसिमको चाहिँ उपनिवेश चाहिँ त्यो थियो। अनि यो 35 वर्षसम्मको 35 वर्ष 1910 देखि 1945 सम्मको उपनिवेश हामी देख्दछौँ। अनि केही घटनाहरू जापानले कोरिया प्रति गरेको क्रूरताका केही घटनाहरू म तपाईहरुलाई बताउँछु। पहिलो कुरा चाहिँ के गर्यो भनेदेखि जापानिजहरूले कोरियाको जग्गा जमिनमा फलेका जति पनि बाली नाली, धान, गहुँ, मकै जति पनि बाली नाली हुन्छ, बाली काटेपछि एउटा दाना पनि बाँकी नराखिकन सबै यहाँको अन्न चाहिँ लुटेर जापानमा लिएर जान्थे। जसको कारणले गर्दा यहाँका मानिसहरूले आफ्नो जमिनमा गरेको उब्जनी खेती पनि खान नपाएर सबै जापानिजहरूले चाहिँ लुटेर लिएर जान्थे। अनि पछि त्यो धेरै भएपछि कोरियामा कोरियनहरूले एउटा बुद्धि लगाएर विशेष गरी त्यो बुद्धि पनि एकजना एल्डरलाई परमेश्वरले दिनुभएको हामी पाउँदछौँ। एकजना प्रभुको सेवक एल्डरलाई परमेश्वरले बुद्धि दिनुभयो नि उहाँले के भन्नु, अब हामी धान पनि नरोपौँ, हामी गहुँ पनि नरोपौँ, मकै पनि नरोपौँ, हामी कोरियाको सबै जग्गामा सखरखण्ड रोपौँ। अनि कोरियाभरि यिनीहरूले सखरखण्ड रोपे। अनि सखरखण्ड रोपेपछि सखरखण्ड र आलु हैन, विशेष गरी यो सखरखण्ड र आलुको खेती गरेपछि अब यो त धेरै लामो समयसम्म स्टोर गर्न पनि नमिल्ने हैन, अनि बोक्न पनि गह्रौँ हुने, धेरै चाहिँ गह्रौँ हुने भएको कारणले गर्दाखेरि जापानिजहरूले सखरखण्ड र आलु चाहिँ लुट्न छोडेछन्। जसको कारणले गर्दा यिनीहरूले ओडार बनाएर अनि यो शीतल ठाउँमा सखरखण्ड स्टोर लामो समयसम्म स्टोर गरेर अनि यिनीहरूले जीविका गरेको कुरा हामी इतिहासमा हेर्न सक्छौँ। त्यसकारण अहिले पनि कोरियामा सखरखण्ड धेरै महँगो छ है र धेरै प्यारो छ। सखरखण्ड भने बुझ्नुहुन्छ, कतिजनाले सुठुनी भनेपछि मात्रै बुझ्नुहुन्छ नेपालमा पनि हैन, त्यही हो है कुरो। सुठुनी भने पनि सखरखण्ड भने पनि, अनि स्विट पोट्याटो है, स्विट पोट्याटो। अनि अर्को कुरा चाहिँ कोरियन जवानहरूलाई जापानमा लगेर जापानको कम्पनीहरूमा चाहिँ तलब नदिकन काम लगाउने, अनि उनीहरूको प्रोडक्सन चाहिँ को लागि म्यान पावर चाहिँ कोरियाको जवानहरूलाई लगेर एकदमै दासत्वमा काममा लगाएको कुराहरू हामी हेर्न पाउँदछौँ। अनि कोरियन दिदीबहिनीहरू विशेष गरी कोरियन चेलीहरूलाई चाहिँ जबरजस्ती लगेर जापानी सिपाहीहरूको लागि यौन दासीको रूपमा लगेर उनीहरूको क्याम्पमा जसलाई मन लाग्यो बाहिर आएर कसैलाई देख्यो भने उसलाई मन पर्यो भनेदेखि कुनै पनि चेलीलाई समातेर लिएर जाने, कसैले केही बोल्न पाउँदैन थियो, सक्दैन थियो, कसैकी छोरी कसैकी बुहारी नभनिकन सबै उनीहरूलाई मन परेको देखे जति चेलीहरूलाई लिएर गएर उनीहरूको क्याम्पमा चाहिँ एउटा यौन दासको रूपमा प्रयोग गरेको। अनि त्यसपछि उनीहरू अलिकति समय भएपछि उनीहरूलाई चाहिँ अरू देशमा यौन व्यापार पनि यौन दासको रूपमा बेचेर पठाएको कुराहरू हामी इतिहासमा देख्न सक्छौँ। यो कुनै पनि एउटा मानिसले गर्न नसक्ने, गर्न नहुने, गर्न नमिल्ने अमानवीय कुराहरू। म कुनै मैले कोरियाको पक्षमा यो कुरा गर्दै गरेको, मैले यहाँको इतिहास केही कुरा तपाईलाई जस्ताको तस्तै बताउँदैछु है, जस्ताको तस्तै। अनि अर्को कुरा, कोरियनहरूलाई आफ्नो नाम र आफ्नो थर चाहिँ प्रयोग नगर्न, आफ्नो यिनीहरूको पहिचान मेटाउनको लागि कोरियनहरूले जापानिज नाम राख्नुपर्ने र जापानिज थर राख्नुपर्ने। अनि यदि त्यो नगरेको खण्डमा उनीहरूलाई चाहिँ सिटिजनको रूपमा रिकग्नाइज नगरेर, जस्तो रासन कार्ड भयो हैन, यस्तो कुराहरूमा चाहिँ मनाइ गर्ने। अनि धेरै कुराहरू उनीहरूलाई चाहिँ पब्लिक त्यो फ्यासिलिटीहरूबाट मनाइ गरिने, अनि त्यो नदिने भएछ। अनि त्यसरी चाहिँ कति मानिसहरू जसले त्यो चेन्ज गर्न मानेन, आफ्नो नाम र थर चेन्ज गर्न नमान्नेहरूलाई उनीहरूलाई चाहिँ बहिष्कार गर्ने, कसैलाई पनि सहायता गर्न नदिने किसिमबाट एक्ल्याइएको कुराहरू हामी थाहा गर्न सक्छौँ। किनभने उनीहरूले आफ्नो त्यो जातीय पहिचान, आफ्नो नामको कारणले गर्दा चाहिँ उनीहरूले पछिल्लो पुस्तासम्म त्यो कोरियन भन्ने चाहिँ त्यो बिर्सिनु भनेर क्या, हामी चाहिँ जापानी चाहिँ हौँ भन्ने किसिमबाट उनीहरूको नाम थरै पनि जापानिज राख्नलाई जबरजस्ती गरेको। नाम दर्ता गर्दाखेरि कोरियन नाम लिएर आयो भने नाम दर्तै नगर्दै है, दर्तै नगर्दै त्यस्तो किसिमको अवस्था चाहिँ थियो। अनि विशेष गरी कोरियनहरूलाई कोरियन भाषा बोल्न नदिने है, कोरियनहरूलाई आफ्नो भाषा बोल्न नदिएर हरेक ठाउँमा चाहिँ जापानिज भाषा बोल्नु पर्ने। जापानिज भाषा भन्दा बाहेक अरू यहाँ कोरियन भाषा बोल्यो भनेदेखि पिटिहाल्ने,
त्यो किसिमको चाहिँ कुराहरू थिए। यी चाहिँ के भयो भनेदेखि चाहिँ एउटा सामाजिक रूपमा गरेको दमन अत्याचार र क्रूरताको धेरै धेरै कोरियन दिदीबहिनीहरूलाई हैन भनेको नटेर्ने अथवा कोरियनहरूलाई कतिलाई छाला काटेर मारेको मानिसहरूलाई हैन छाला उतारेर चाहिँ मारेको अनि त्यसपछि कति दिदीबहिनीहरूलाई बाँधेर त्यो परिवारकै अगाडि बाँधेर चाहिँ स्तन काटिदिने हैन यो सुन्दाखेरि तपाईँ एउटा मानवीय हिसाबले सुन्दाखेरि पनि काली लाग्ने शरीरमा काँडा उम्ने किसिमको चाहिँ काम हामी भएको देख्दछौँ। अहिले पनि कति हजुरआमाहरू जीवित हुनुहुन्छ, धेरैजना बाँकी हुन्, तर त्यति बेलाको त्यो यौन दासत्वमा लगेर चाहिँ बेचेका अनि त्यो दमन गरेका अहिले पनि कति बाँकी हुनुहुन्छ। अनि उहाँहरूले अहिले पनि मर्नुभन्दा अगाडि हामीलाई केही पनि चाहिँदैन, जापानले हामीसँग क्षमा मागोस् एकचोटि, आधिकारिक रूपमा जापानले क्षमा मागोस् भनेर क्षमाको चाहिँ मात्रै, हामीलाई केही क्षतिपूर्ति केही पनि चाहिँदैन, तर क्षमा माग्नुपर्छ। अनि अहिलेसम्म पनि कोरिया र जापानको सम्बन्ध राम्रो नहुनुको कारण के भनेदेखि जापानले त्यो कुराहरूलाई के भन्छन्, यो चाहिँ राजनीतिक कुरा हो, त्यति बेला चाहिँ अब उपनिवेशमा गरेको कारणले गर्दा गरिएको कुरा हो, त्यसकारण त्यसलाई अब त्यति बेला कुरा सकियो, अब हामी त्यो कुरालाई लिएर क्षमा माग्न चाहँदैन हैन। तर कोरियाले भन्छ होइन, आधिकारिक रूपमा क्षमा माग्नुपर्छ। यो चाहिँ एउटा उनीहरूले गरेको सामाजिक दमनको कुरा हो। मैले यो कुरा जोड्दै गरेको कारण के भने एउटा आत्मिकी दमन त्यहाँ भएको थियो। मैले यो जोड्दै गरे यी सबै कुरा जोडेको कुरा के थियो भने उनीहरूले मण्डलीलाई, जापानिजहरूले मण्डलीलाई दिएको अति क्रूरताको दमनको कुरा यहाँ जोडिएको छ। अनि उनीहरूले चाहिँ तपाईलाई थाहा छ जापान चाहिँ नेपाल भन्दा पनि बढी देवता पुज्ने देश हो। जापानमा चाहिँ अति धेरै देवताहरूको पूजा हुन्छ, उनीहरूको देवता गनेर साध्य छैन। नेपालमा भन्दा पनि बढी देवता छन् उनीहरूले पुज्ने जापानमा है। अनि तिनीहरूले पुज्ने देवता मध्ये एउटा चाहिँ के हो भनेदेखि उनीहरूको सेना जस्तो सिपाहीहरू अनि सेनाको कप्तानहरू लडाईँमा जाँदाखेरि मरेका हैन, लडाईँमा जाँदा मरेका अथवा लडाईँको नेतृत्व गरेर लडाईँमा नमरे पनि लडाईँको नेतृत्व गरेर विजयी ल्याएका, जापानको निम्ति विजय ल्याएका ती जो छन् तिनीहरू मरे भने तिनीहरूको सम्झनामा तिनीहरूको एउटा शालिग बनाएर अनि तिनीहरूको सम्झनामा त्यो मरेका आत्माहरूलाई चाहिँ पुज्ने, किनभने उनीहरूले चाहिँ हामीलाई विजय दिए, जापानलाई विजय दिने चाहिँ यिनीहरू हुन् भनेर चाहिँ त्यो जापानको सेनाको आत्मा पुज्ने, जिउँदो होइन कि मरेकाहरूको आत्मा पुज्ने चाहिँ एउटा प्रथा छ, अहिले पनि छ। अनि उनीहरूले चाहिँ यो हामीलाई कोरिया पनि हाम्रो हातमा दिनुहुने हैन, कोरियालाई पनि हाम्रो हातमा सुम्पिने हाम्रो त्यो सेनाहरूको आत्मालाई चाहिँ हामीले पुज्नुपर्छ, धन्यवाद दिनुपर्छ। त्यो धन्यवादको अनि उनीहरूको अगाडि झुक्ने। अनि त्यसको लागि यिनीहरूले के हो भने कोरियामा पनि एउटा उनीहरूको त्यो के भन्छ त्यो गेट जस्तो क्या, ठुलो गेट जस्तो, अनि त्यो भित्र चाहिँ अति ठुलो त्यो एउटा स्टेज जस्तो बनाएर अनि त्यहाँ गएर सबैले त्यसको अगाडि झुकेर ढोग्नु पर्ने, त्यो पूजा गर्नुपर्ने। जापानिजहरू त गर्छ, कोरियनहरूले पनि त्यहाँ गएर कोरियालाई जापानको हातमा सुम्पिनलाई सहायता गर्नुहुने, शक्ति दिनुहुने तपाईहरुलाई धन्यवाद भनेर उनीहरूको अगाडि गएर पुजेर ढोग्नु पर्यो। हेर्नुस् है, त्यो कुरामा अरु मान्छेहरूलाई त खासै असर परेन, तर यो कुरा कहाँ गएर ठोक्यो भनेदेखि मण्डलीले चाहिँ के भन्यो भने हामी मूर्तिको अगाडि झुक्दैनौँ, हामी मरेका आत्माहरूलाई पुज्दैनौँ, हामी चाहिँ जीवित परमेश्वरको सेवा गर्ने हो, हामी जीवित परमेश्वरलाई मात्रै आराधना गर्छौं भनेपछि अब अरु साधारण कोरियनहरूलाई भन्दा पनि जापानिज सेनाहरूले, विशेष गरी जापानी सेनाहरूले कोरियाको मण्डलीहरू एकवटा मण्डलीहरू चाहिँ ढकढक्याउँदै तपाईहरुलाई निम्ता छ। उनीहरूले विशेष गरी दिन तोकेर चाहिँ त्यो पुज्नको लागि यही नेबुकदनेस्सरले गरेको ठ्याक्कै त्यही तरिकाबाट ल फलानो दिनमा चाहिँ आएर सबैले लाइन बसेर चाहिँ उनीहरूको त्यो सेनाको आत्मालाई पुज्नु पर्ने। त्यो चाहिँ के अरे अंग्रेजीमा श्राइन, SHRINE भन्छ, श्राइन अनि स्पिरिट भन्छ के अरे त्यो पुज्नुलाई श्राइन वर्शिपिङ भन्छ। अनि तर मण्डलीहरूले चाहिँ मानेन, हामीले यो कुरा गर्दैनौँ भनेपछि उनीहरूले के गरे भने मण्डलीका अगुवालाई लगेर समातेर लगेर जेलमा हाल्ने
र दण्ड दिने, पिट्ने अति क्रूरतापूर्ण तरिकाबाट चाहिँ सताउनु। अनि त्यसपछि गएर मण्डलीलाई सम्झा भनेर फेरि एकचोटि छोडिदिने। मान्छेहरूलाई सम्झा, तैँले पनि, तैँले भनेको मात्रै टेर्छन् तिनीहरू होइन। मण्डलीमा चाहिँ तैँले जे भने त्यही टेर्छन्। त्यस कारणले गर्दाखेरि मान्छेलाई बिगार्ने तँ होस् भनेर चाहिँ अगुवाहरूलाई लाँदै छडी लगाउँदै कोरा लगाउँदै गर्नु थाल्यो। अनि धेरै अगुवाहरू, विशेष गरी मण्डलीको धेरै अगुवाहरू सुरुमा त हामी गर्दैनौँ भन्दै गर्दा पनि बिस्तारै त्यो पीडा सहन नसक्यो, त्यो कष्ट सहन नसक्यो, बिस्तारै आएर बिस्तारै उहाँहरूले कम्प्रोमाइज गर्न थाल्यो। अनि अगुवाहरूले मण्डली के भन्न थाल्यो भनेदेखि यो चाहिँ वास्तवमा यसको मूर्ति पूजासँग केही सरोकार छैन, यो चाहिँ राष्ट्रले आयोजना गरेको एउटा राष्ट्रिय एउटा प्रोग्राम जस्तो हो होइन। यो चाहिँ एउटा सरकारले भनेको कुरा हो, यसमा चाहिँ कुनै आत्मिक कुरा छैन, यसको सरोकार छैन। त्यसकारण हामी एउटा सरकारले आयोजना गरेको प्रोग्राम हो, हामी जाउँ गएर झुक्दिउँ, हाम्रो त हृदयले त हामी त प्रभुलाई सेवा गर्छौँ, केही फरक पर्दैन, एकचोटि गएर यिनीहरूलाई देखाउनु भए पनि हामीले चाहिँ झुकिदिउँ भनेर चाहिँ धेरै अगुवाहरूले मण्डलीमा चाहिँ त्यो कुराहरूलाई कम्प्रोमाइज गरेर लिएर जानु। धेरै विश्वासीहरू, धेरै अगुवाहरूले चाहिँ त्यो कुरालाई स्वीकार गरे। तर एकजना पास्टर हुनुहुन्थ्यो, एकजना पास्टर जसको नाम चाहिँ कोरिन भाषा चुकीछल भन्छ। तपाईँले सुन्नु भएको छ होला, कोरिन काहीँ सुन्नु भएको छ चुकीछल मोक्सानी भनेर। तपाईँहरूले यदि सर्च गर्नु भने उहाँको बारेमा मुभी पनि बनाएको छ, उहाँको जीवनीलाई लिएर मुभी पनि बनाएको छ। अहिले उहाँको छोरा नाति अहिले पनातिसम्म सबै प्रभुको सेवामा छन्, सबै पास्टर एल्डर भएर चाहिँ अहिलेसम्म नाति अस्ति वर्तमानले के अरे पनाति पनि अहिले सेवकाईको लागि चाहिँ थियोलोजी पढ्दै हुनुहुँदो रहेछ है। घराना सबै प्रभुमा शहीद भएको घराना हो। अनि पास्टर चुकीछल मोक्सानी उहाँले चाहिँ के भन्नु भने म चाहिँ कुनै पनि हालतमा न मैले गर्छु न चाहिँ मेरो विश्वासीहरूलाई यो मूर्ति पूजामा सामेल हुन दिन्छु। अनि त्यसपछि जापानिज आर्मीहरूले के गरेछ भनेदेखि सबै पास्टरहरूलाई बोलाएर चाहिँ भेला गरेर अब उसलाई तिमीहरूले कन्भिन्स गर्नु, तिमीहरूले सम्झाउनु पर्यो, किनभने तिमीहरू त पास्टर हो, तिमीहरू मिलेर कुरा गर्यो भने तिमीहरूको कुरा त पक्कै पनि उसले खान्छ, त्यसकारण सम्झाउनु पर्यो भनेपछि कोरियाको धेरै मण्डलीको अगुवाहरूले है, अझ ठुला बडा अगुवाहरूले चाहिँ आएर उहाँलाई सम्झाउन थाल्यो। हेर्नुहोस् मोक्सानी यस्तो गर्न हुँदैन, तपाईँले गर्दाखेरि सबै मण्डलीहरूलाई अझ बढी सतावट हुन्छ, हामीले गर्दाखेरि विश्वासीहरूलाई अझ बढी कष्ट हुन्छ, त्यसकारण विश्वासीहरूलाई हामीले कष्ट दिने काम गर्नु हुँदैन। त्यसकारण हामी जाउँ, हामीले त गरिसक्यौँ, तपाईँ पनि गएर एकचोटि ढोगिदिनुहोस्, एकचोटि ढोगिदिनुहोस् भनेपछि उहाँले भन्नुभयो म कुनै पनि हालतमा बरु मेरो जीवन दिन म तयार हुन्छु, म मेरो परमेश्वरलाई छोडेर कुनै पनि मूर्तिको अगाडि म घुँडा टेक्ने छैन, म झुक्ने छैन। अनि के भयो थाहा छ, कोरियाको पास्टरहरूले विशेष गरी डिनोमिनेसनहरूले उहाँलाई पास्टरबाट निष्कासन गर्थ्यो, अथवा यो मान्छे चाहिँ पास्टर होइन, यसको पास्टरीय सेवा चाहिँ पद चाहिँ खारेज भएको छ भनेर आधिकारिक रूपमा उहाँलाई पास्टरबाट निकालिदियो मण्डलीले, डिनोमिनेसनहरूले, यो सम्प्रदायहरूले। अनि ठुला भन्ने पास्टरहरूले उहाँलाई चाहिँ पास्टरबाट इन्कार गरे अनि पास्टर होइन भनेर भनेको छ। अनि उहाँले सेवा गर्ने मण्डलीमा पास्टरहरूले गएर ताल्चा लगाए, पास्टरहरूले गएर उहाँले सेवा गर्ने मण्डलीमा ढोकामा ताल्चा लगाए। अनि त्यसपछि त्यहाँ सेवा गर्नको लागि चाहिँ उनीहरूले खटाएको उहाँलाई चाहिँ त्यहाँ, किनभने उता पास्टरै होइन, अब पुलपिटमा गएर वचन बाँड्न पाउँदैन, मण्डलीमा उसले सेवा गर्न पाउँदैन, किनभने पास्टरीय पदबाट उसलाई निष्कासन गरिसकेको छ। त्यसकारण अब उनीहरूले खटाएको पास्टरले गएर त्यहाँ वचन प्रचार गर्छ। अनि उहाँ गएर अनि उहाँलाई चाहिँ पटक जेलमा राख्ने, अनि जेलमा यति सजाय यति दिने, 2 महिनासम्म उहाँलाई सुत्नै नदिएको अरे क्या। जस्तो अब निद्रा लाग्छ नि, निद्रा लाग्यो भने हानिहाल्ने, उठ। 2 महिनासम्म एक झपको पनि सुत्न नदिएको। कल्पना गर्छ त्यो मान्छेलाई किसिमको ट्राउमा गरेर चाहिँ त्यो बौला बनाएर होइन, उसलाई चाहिँ जसरी हुन्छ अनि उसको पीडा र उसको कष्ट देखेर विश्वासीहरूले पनि छिटै सरेन्डर गरौँ भने अनि उहाँलाई बेला बेलामा अति त्यो पिटेर अनि उहाँको हातको र खुट्टाको नङ त सबै थुतेर निकालिदिएको थियो।
है जेलमा सबै नङ चाहिँ यस्तो थुतेर निकालिदिएर सबै यति पीडादायी बनाएर अनि त्यसपछि बेला बेलामा छोड्दिने रे अनि 2-4 महिना जेल राख्यो अनि पिटेर धुलो पिठो पारेर एकदमै दयनीय अवस्था पारेर पछि अनि घर पठाइदियो अनि घरमा आयो घरमा अवस्था के छ भने वरिपरि कसैलाई पनि त्यो घरमा चाहिँ केही किसिमको दुःख केही परिन सहायता नगर्नु पानी त्यो घरमा जान नदिने सबै किसिमबाट उहाँलाई चाहिँ एक्लो बनाएर अनि घरमा आएपछि बुढी वृद्ध आमा अनि आमालाई देखेपछि साना साना छोराछोरीहरू 4 जना उहाँको छोराछोरी अनि श्रीमती त्यो देखेपछि उसको मन चाहिँ परिवारलाई देखेपछि परिवारको दयनीय अवस्था देखेपछि उ चाहिँ त्यो कारणले त्यो कमजोरीले गर्दाखेरि चाहिँ सरेन्डर गर्छ भनेर उहाँलाई बेला बेला छोड्दिने रहेछ अनि त्यसपछि फेरि घरमा भएको बेलामा आमा अनि श्रीमती र छोराछोरीको अगाडि आएर फेरि सिपाहीले आएर चाहिँ घोक्याउँदै लात्ता हान्दै लिएर जाने किनकि त्यो देखेपछि आमाले र श्रीमतीले पनि उसलाई सम्झाएर चाहिँ अब यो छोड्दिउँ भनेर चाहिँ कम्प्रोमाइज गर्न लगाउँछ त्यो किसिमबाट एउटा इमोसनल्ली फिजिकल्ली हरेक किसिमबाट चाहिँ उहाँलाई सताएको छ अनि उहाँलाई अन्तिम पटक उनीहरूले चाहिँ अब मृत्युदण्ड यो चाहिँ हाम्रो आज्ञा नटेरेको कारणले गर्दा हाम्रो कुरालाई नटेरेको कारणले गर्दा मृत्युदण्ड तोकेर चाहिँ यो 1945 मा उनीहरूले छोडेको त्योभन्दा 1 वर्ष अगाडिको घटना हो अनि 1944 मा चाहिँ उहाँलाई मृत्युदण्ड तोकेर अनि एकपटक अन्तिम पटक मण्डलीमा आइतबारको सेवामा चाहिँ जान छोडिदिएको रहेछ अनि त्यो सेवामा आउनु हुँदाखेरि उहाँले यसरी पुलपिटबाट उहाँले वचन प्रचार गर्नलाई पुलपिटमा जानुभयो अनि पछाडी सबै यहाँ सबै विश्वासीहरू बसेका छन् पछाडी सबै जापानिजको त्यो सेनाहरू पुरै हात हतियार लिएर सबै सेनाहरू पछाडी बसेका छन् उभिएका छन् अनि उहाँले त्यो समयमा गर्नुभएको वचन उहाँले प्रचार गर्नुभएको वचन उहाँले 5 वटा पोइन्टमा चाहिँ वचन बाँड्नु भएको रहेछ 5 वटा पोइन्ट अनि उहाँले मण्डलीमा अगाडि गएर प्रियहरू मैले आज तपाईहरुसँग बाँड्नु पर्ने मेरो आज अन्तिम तपाईहरुको अगाडि बाँड्न सक्ने अन्तिम मेरो वचनको सेवा यो हुनेछ अनि म कुनै वचन प्रचार गर्ने भन्दा नि मैले यो समय यो जेलमा बस्दै गर्दा यो कष्टको घडीमा प्रभुसँग गरेका मेरा 5 वटा प्रार्थनाका विषय छन् र मेरो त्यो 5 वटा प्रार्थनाको विषय तपाईहरुसँग शेयर गर्छु भनेर उहाँले भन्नु अनि त्यो प्रार्थना चाहिँ यस्तो थियो पहिलो प्रार्थना चाहिँ प्रभु मृत्युको शक्तिमाथि मलाई विजय गराउनुहोस् मृत्युको शक्तिमाथि मलाई विजय गराउनुहोस् अरु सबै कुरा त सहन सक्यो तर मृत्युकै मुखमा पुग्दाखेरि चाहिँ मैले मृत्युलाई जित्न नसकेर मृत्युको अगाडि घुँडा टेकेर तपाईलाई इन्कार गर्ने म नबनौ मलाई मृत्युको शक्तिलाई जित्न सक्ने शक्ति दिनुहोस् दोस्रो प्रार्थना चाहिँ एकपटकको छोटो कष्ट सहन त सजिलै हुन्छ तर मैले धेरै लामो समयको कष्ट सहनु पर्दा मलाई यो लामो समयको कष्टलाई सहन सक्ने शक्ति दिनुहोस् तेस्रो प्रार्थना चाहिँ जन्म दिने आमालाई माया नगर्ने कुन छोरा हुन्छ होला आफ्नी श्रीमतीलाई माया नगर्ने कुन श्रीमान हुन्छ होला आफ्ना छोराछोरीलाई माया नगर्ने कुन बाउ हुन्छ होला तर मेरी वृद्ध भएकी श्रीमती अनि रोगी मेरी वृद्ध भएकी आमा मेरी रोगी श्रीमती र मेरा साना साना छोराछोरीहरूलाई अनि मेरा यी भेडाहरू मेरा विश्वासीहरूलाई प्रभु म तपाईको हातमा तपाईको जिम्मामा छोड्न चाहन्छु यिनीहरूलाई सहायता गरिदिनुहोस् चौथो प्रार्थना चाहिँ प्रभु धार्मिकतामा जिउन र धार्मिकतामा मर्न सहायता गर्नुहोस् अनि पाँचौं प्रार्थना चाहिँ प्रभु मेरो आत्मा तपाईमा सुम्पन्छु प्रभु मलाई दिनुहोस् उहाँ पनि हामी जस्तै मान्छे हो जस्तै मान्छे प्रभु म तपाईको सेवा गर्दैछु मलाई यिनीहरूको शक्तिबाट बचाउनुहोस् मलाई जेलबाट छुटकारा दिनुहोस् मलाई पनि मेरी आमासँग मेरो श्रीमतीसँग मेरा छोराछोरीसँग अनि यो विश्वाससँग बसेर आशिषमय तरिकाबाट एकदमै स्वतन्त्र भएर तपाईको सेवा गर्नलाई मलाई चाहिँ छुटकारा दिनुहोस् भनेर उहाँले प्रार्थना गर्नुभयो अनि मेरो उहाँ जेलमा त्यो विशेष गरी 2 महिनाको
निन्द्रा 2 महिनासम्म सुत्न नपाएर त्यो पीडामा बसेको बेलामा एक रात प्रभुले बोलाउनु भयो सुखी छौ भनेर। अनि त्यही सेनाले बोलाएको भएर फर्केर हेरेको रे कोही पनि छैन। अनि दोस्रो चोटि बोलाउनु पर्यो चुकी छ फर्केर हेरेर कोही पनि छैन। अनि उहाँ साह्रै पीडामा हुनुहुन्थ्यो। अनि तेस्रो चोटि बोलाएर चुकी छ भनेपछि प्रभुले बोलाउनु भयो। त्यो आवाज चाहिँ प्रभुले बोलाउनु भयो, उहाँले बुझ्नु भएछ। अनि प्रभु म यहीँ छु भनेपछि अरू सबैले त मलाई इन्कार गरिसके, अब त बाँकी छस् के तैँले पनि मलाई इन्कार गर्छस् त? त्यो आवाज चाहिँ उहाँले जेलमा त्यो कष्टको बेलामा सुन्नु। प्रियहरू, यो 3 जना अननिया, मिसाएल र अजरिया विश्वासमा आगोको भट्टीमा परेको बेलामा, आगोको भट्टीमा प्रभु येशू तिनीहरूलाई भेट्न तिनीहरूसँग जानु। सुविचार मोक्सानिमलाई 2 महिनासम्म एक झपको निन्द्रा नभएर सुत्न नपाएर त्यो सबै खुट्टाको नङ, हातको नङ सबै लुछेर निकालेर चाहिँ पीडै पीडा, कष्टै कष्ट भएको बेलामा प्रभु येशू जेलको त्यो दर्दनाक अवस्थामा उहाँलाई भेट्न आउनुभयो। अनि त्यो सेवा, विशेष गरी त्यो अन्तिम सेवा सकिएपछि उहाँले यो वचन प्रचार गरिसकेपछि अनि म त जाँदैछु, प्रभुको हातमा तपाईँहरूलाई सुम्पेर प्रियहरू भनेपछि सुरुमा त विश्वासीहरू सबै रुन थालेछ। अनि त्यसपछि सेनाहरूले आएर पुलपिटबाटै उहाँलाई चाहिँ समातेर लिएर गयो। अनि त्यसपछि विश्वासीहरू सबैजना उठेर परमेश्वरको भजन गाउन थाले। विश्वासीहरू सबैजना उठेर चाहिँ परमेश्वरको भजन गाउन थाले। परमेश्वरमा त्यो एउटा आशाको भजन, महिमाको भजन गाउन थाले। अनि उनीहरू रोएनन्। उनीहरूले चाहिँ हाम्रो पास्टरलाई छोडिदियो भनेर चाहिँ सेनाहरूलाई पक्रन, सेनाहरूको खुट्टा समाउन पनि उनीहरू गएनन्। विश्वासीहरूले पनि अब यो कष्ट भन्दा हाम्रो गुरुबा चाहिँ प्रभुको महिमामा जानु नै ठिक छ भनेर आनन्द साथ बिदा गरे। अनि उहाँलाई एकदमै दर्दनाक अवस्थामा चाहिँ दण्ड दिएर मारियो। अनि उहाँ कोरियाको इतिहासमा एउटा अहिलेसम्म पनि जीवित रहने, अहिलेसम्म पनि कोरियाको मण्डलीहरूलाई शक्ति र एउटा जोस दिने अनि त्यो किसिमको शक्ति दिने प्रेरणाको रूपमा सबै विश्वासीको हृदयमा जीवित हुन्छ। यो मैले अस्ति तपाईँहरूलाई अस्तिको आइतबार बाँडेको वचन तपाईँहरू कति सिरियस हुनुभयो मलाई थाहा छैन। सधैँ सुनिराखेको वचन सुन्यो, हाम्रो गुरुबाले यस्तै भन्छ सधैँ भन्ने लाग्छ, तपाईँहरूलाई के लाग्छ थाहा छैन। र मैले तपाईँहरूलाई यी सबै कुरा गरेको किनभनेदेखि हामी छिट्टै यी दिनहरूको सामना गर्नुपर्छ। तर जब मलाई हेर्छु अनि मेरो मण्डलीलाई हेर्छु, तपाईँहरूको जीवनलाई हेर्छु, यो विश्वासले हामी उभिन सक्दैनौँ। अहिले हामी जुन अवस्थामा छौँ यसले हामी यसको सामना गर्न सक्दैनौँ। धेरै देशमा यो कुरा सुरु भइसक्यो। मैले अस्ति पनि भने यो भ्याक्सिन चाहिँ वास्तवमा यो कोरोना पनि, यो भ्याक्सिन पनि, यो सबै कुरा चाहिँ भौतिक कुरा होइन, यो शारीरिक कुरा होइन, यो आत्मिक कुरा हो। अनि हामी धेरै ठुलो खतरनाक शक्तिको अगाडि चाहिँ उभिने दिन एकदमै नजिक छ। तपाईले सोचे भन्दा, मैले सोचे भन्दा धेरै नजिक छ त्यो दिन। प्रियहरू, अब हननिया, मिसाएल र अजरियाले नबुकदनेस्सरको अगाडि उत्तर दिएछन्। सुदिसल मोक्सानिमले जाफ्ने सेनाहरूको अगाडि उत्तर दिएछन्। तपाईँ र मैले यहाँका शासकहरूको अगाडि उत्तर दिने दिन छिट्टै आउँछ, छिट्टै आउँछ। तपाईलाई मैले यो गरेको कुरा, मैले यो भनेको कुराहरू, मैले अहिले बाँड्दै गरेको वचन तपाईँ कतिजनालाई यो कुरा सिरियस नलाग्न पनि सक्छ। तर म आज एकदमै सिरियसली यो कुरा गर्दैछु, म हृदयदेखि यो कुरा गर्दैछु। तपाईँ र मलाई अल्झाउने सबै किसिमका पापका कुराहरूलाई हामी आजबाट छोडौँ।
हिना मसिना शरीरका कुराहरू हामीले पछाडि पर्छौँ। आत्मिक रूपमा हामी यदि हेर्नुहोस् है, म कसैलाई दोष लगाउँदै छैन, तर योहरू आज मैले अस्ति पनि भनेको थिएँ, हामीले विश्वासमा बुझ्दै गर्दाखेरि तपाईँ र मैले हाम्रो जागिरलाई च्यालेन्ज गर्नुपर्ने हुन सक्छ। हाम्रो जागिरलाई हामीले वेदीमा अर्पण गर्नुपर्ने हुन सक्छ। हाम्रो धेरै कुराहरूको च्यालेन्ज आउँछ। कम्पनीले त्यही भन्छन् हैन, खबरदार खबरदार। अहिले त चर्चमा जालास मात्रै भनेको, खबरदार चर्च नजा मात्रै भनेको छ। अब यो दिन आउँछ हामीलाई चाहिँ खबरदार, तैँले येशूको नाम नलि, तैँले येशूको नाम नलि, खबरदार भन्ने दिन आउँछ। त्यो दिनमा है, अस्ति हाम्रो एकजना भाइलाई मण्डली आएर गएको कारणले गर्दाखेरि कोरोना टेस्ट नगरिकन तैँले काम गर्न पाउँदैछ भनेर काम गर्न जाँदाखेरि कामबाट निकालिदिएको कुरा हामीले सुनेको थियौँ। यो कुराहरू अब चाहिँ योहरू अब यो कुराहरू आउँछ। म तपाईँलाई दुःखको कुरा भन्नु, धेरै मण्डलीको अगुवाहरूले जो धेरै फेमस छन्, जो धेरै इन्फ्लुएन्सर छन्, तिनीहरूलाई शैतानले चलाउँछ अनि उनीहरूले कम्प्रोमाइज गर्छन्। संसारको मान्छेहरू छ, तपाईँ संसारको मान्छे भन्दा पनि अब डराउनु पर्ने चाहिँ अगुवाहरू छन्। डराउनु, अगुवाहरूले यो कुरा केही पनि होइन, हामी गरौँ, यो सरकारले गरेको, हामीले सरकारको अधीनमा बस्नुपर्छ, सरकारले भनेको टेर्नुपर्छ, यो सरकारको एउटा आह्वान हो, हामी मण्डलीले त झन् सरकारको कुराहरूलाई सहायता गर्नुपर्छ भनेर सबै कुराहरूमा, अनात्मिक कुराहरूमा मण्डलीलाई सबैभन्दा पहिले अगुवाहरूले डोल्याउँछ। खबरदार, तपाईँहरू होस गर्नुहोस्। मैले त त्यही भनेको छु। हेर्नुहोस्, हाम्रो विश्वासको लडाइँ त हामी आफूले लड्ने। जबसम्म समय छ म तपाईँलाई सजग गराउन सक्छु, जबसम्म समय छ म तपाईँलाई प्रभुमा रहेर चेतावनी दिन सक्छु। जब त्यो दिन आउँछ, त्यो दिन उत्तर चाहिँ तपाईँ र मैले दिनुपर्छ। शासकको अगाडि पनि हामी आफैले उत्तर दिनुपर्छ। हेर्नुहोस्, म त मेरो विश्वासको निम्ति मैले लड्नुपर्छ। शरीर बचाउनको निम्ति कम्प्रोमाइज गर्दाखेरि तपाईँ मैले आत्मा, अनन्तको निम्ति आत्मा गुमाउन सक्छु। आत्मा बचाउन खोज्दाखेरि तपाईँ मैले शरीरमा धेरै कष्ट भोग्नु पर्ने हुन सक्छ। क्षणिक समयको कष्टलाई सामना गरेर अनन्तको निम्ति स्थिर रहनको लागि क्षणिक कष्ट सहन हामी तयार हुने कि, अथवा हामी क्षणिक कष्टलाई इन्कार गरेर हामी अनन्तको कष्टलाई इन्कार गर्ने एकदमै जटिल अवस्थामा हामी जाँदैछौँ। प्रियहरू, म त यो प्रार्थना गर्न चाहन्छु तपाईसँग सँगसँगै है। तपाईँलाई थाहा छ 1945 को 8औं महिनाको 15 तारिकको दिन, जुन दिन चाहिँ कोरिया जापानबाट स्वतन्त्र भयो नि, त्यो दिन के दिन थियो थाहा छ? त्यो दिन ठ्याक्कै त्यही दिन थियो जापानको सेनाले कोरियाको सबै विशेष गरी मण्डलीहरूलाई टार्गेट गरेर सबै पास्टर विश्वासीहरूलाई चाहिँ लाइन लगाएर त्यो दिनमा चाहिँ त्यो उसको त्यो सेनाको त्यो आत्मा पूजा गर्ने, त्यो पुज्ने अगाडि जसले घुँडा टेकेर त्यो पुज्छ, जसले चाहिँ दण्डवत गर्छ उसलाई छोड्ने, दण्डवत नगर्नेलाई गोली ठोकेर मार्ने भएर त्यो दिन चाहिँ कोरियाको सबै मण्डली र क्रिस्चियनहरू मास्न भनेर चाहिँ तोकेको दिन थियो। त्यो दिन तपाईँ यो इतिहासमा, तपाईँको नर्मल इतिहासमा त्यो कुरा तपाईँ पढ्न नपाउन सक्नुहुन्छ, तर तपाईँ मण्डली इतिहासलाई हेर्नुभयो भनेदेखि त्यो दिन चाहिँ जापानले कोरियाको सबै क्रिस्चियनहरूलाई नाश गर्ने योजना गरेको दिन।
अनि धेरै मण्डली, धेरै अगुवाहरू, धेरै विश्वासीहरू त्यो दिन चाहिँ घुँडा टेक्नको लागि आफूलाई सरेन्डर गरेर गइसकेका थिए। तर त्यो दिन मृत्युको निम्ति, ख्रीष्ट येशूको निम्ति मर्नलाई तयार भएर आफूलाई सबैबाट विदा भएर चाहिँ अन्तिम विदाई गरेर त्यो दिन मर्नको निम्ति तयार भएका केही विश्वासीहरू थिए। अनि तिनीहरूको विश्वासको कारणले गर्दा परमेश्वरले अमेरिकालाई प्रेरणा दिनुभयो। अमेरिकाले जापानमा बम खसाल्यो। हामीले नर्मली हेर्दाखेरि, मानवीय हिसाबले हेर्दाखेरि जापानमा बम खसाल्नु एकदमै नराम्रो कुरा हो। ठुलो मानवीय क्षति भएको छ। अहिलेसम्म पनि त्यहाँ वरिपरि अहिलेसम्म पनि त्यसको असर छ। तर प्रियहरू, जब हामी आत्मिक रूपमा हेर्छौँ, परमेश्वरले कोरियाको ख्रीष्टमा समर्पित विश्वासीहरूको त्यो विश्वासको कदर गरेर तिनीहरूको त्यो कम्प्रोमाइज नगर्ने तर ख्रीष्टको निम्ति मर्न तयार हुने विश्वासको कदर गरेर जापानमा बम खसाल्न अमेरिकालाई प्रेरणा गर्नुभएको। आमेन। त्यो बम खसालेको कारणले गर्दाखेरि जापानी सेनाहरू क्रिस्चियनलाई तेर्सिएको बन्दुक फर्काएर आफ्नो ज्यान जोगाउनलाई फर्केर गएको। त्यो दिन परमेश्वरले त्यसरी कोरियाको मण्डलीहरूलाई बचाउनु भएको थियो। आमेन। अनि उनीहरूको प्रार्थना, उनीहरूको प्रभुमा त्यो एउटा त्यागको कारणले गर्दाखेरि उनीहरूले मात्र होइन, कोरिया देशले जापानको क्रूरताको त्यो अमानवीय, त्यो दर्दनाक दासत्वबाट चाहिँ कोरिया देशले छुटकारा पाएको दिन थियो। तपाईँ र मेरो आज हामी यो प्रार्थना गरौँ, प्रभुसँग यो प्रार्थना गरौँ, प्रभु मलाई थाहा छ तपाईँ र मेरो विश्वास, आज हामी जुन अवस्थामा छौँ नि, यो अवस्थाको यो विश्वासले हामी त्यो दिनको सामना गर्न सक्दैन। हाम्रा घुँडा टेकिहाल्छ। तर आज हामी प्रभुसँग यो प्रार्थना गरौँ, प्रभु हामीलाई विश्वास दिनुहोस्, हामीलाई धार्मिकताको निम्ति जिउन र धार्मिकताको निम्ति मर्न सक्ने शक्ति दिनुहोस्। हामी सक्दैनौँ, हामी सक्दैनौँ। म आफै पनि विचार गरेँ भनेदेखि म त्यो दिन आयो भनेदेखि मेरो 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 श्रीमती, मेरो छोराछोरीलाई अगाडि, मेरो आँखाको अगाडि देखेर मैले मेरो विश्वासमा म त्यो उत्तर दिन सक्छु कि सक्दिनँ, मलाई डर लाग्छ। मलाई डर लाग्छ। तपाईको अवस्था पनि मलाई, तपाईको अवस्था हेर्दा पनि मलाई डर लाग्छ। आज हामी प्रभुसँग प्रार्थना गर्नुहोस्। यो समय हामी प्रभुसँग प्रार्थना गरौँ। यो प्रार्थना किन आज मात्रै होइन, आजबाट तपाईँ र म यो प्रार्थना सुरु गरौँ। प्रभु हामीलाई आत्मिक रूपमा बलियो बनाउनुहोस्, हामीलाई आत्मिक रूपमा बलियो बनाउनुहोस्। आज मृत्युको अगाडि आगोको भट्टीमा जानु परे तापनि, अथवा ती सबै दुष्टका सेनाहरूको अगाडि हामी घिसारिएर लानु परे तापनि, संसारको शासकहरूको अगाडि हामीले जवाब दिनु परे तापनि, हामी चाहिँ विश्वासको जवाब दिन सक्ने त्यो विश्वास तपाईँले हामीलाई दिनुहोस्। आउनुहोस्, हामी आफ्नो ठाउँमा उभिनेछौँ। हामी आफ्नो ठाउँमा उभिएर हाम्रा हातहरू परमेश्वरतर्फ, स्वर्गतिर हाम्रा हातहरू उठाएर हामी प्रभुलाई भनेछौँ, प्रभु हाम्रो हात कमातेर हामीलाई आज तपाईँले शक्ति दिनुहुन्छ। हाम्रो विश्वासमा प्रभु तपाईँ परमेश्वरले हामीलाई सामर्थ्य दिनुहोस्। आउनुहोस्, हामी मुख खोलेर प्रभुसँग प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु परमेश्वर, हामी तपाईको चरणमा आउँदछौँ। परमेश्वर बाबा, यो समय प्रभु तपाईले हामीलाई सहायता गर्नुहोस्। परमेश्वर बाबा, हालेलुया। प्रभु हामी तपाईको परमेश्वरको चरणमा आउँदछौँ। हामी दुर्बल छौँ परमेश्वर, हामी कमजोर छौँ परमेश्वर बाबा। हामी तपाईको चरणमा विशेष गरी इन्डियामा
Lord, we thank you, Jesus. Amin. Tamai परमेश्वरलाई धन्यवाद दिन्छौँ। हालेलुया। हालेलुया। प्रियजनहरू, यदि तपाईँ र म ख्रीष्टमा साँच्चै विश्वासमा धार्मिकतामा जिउनको निम्ति हामी प्रभुमा तयार हुन्छौँ भने सामर्थ्य परमेश्वरले हामीलाई शक्ति दिनुहुनेछ। सामर्थ्य परमेश्वरले हामीलाई शक्ति दिनुहुनेछ। तर प्रभु अब प्रियहरू मानिसका कुराहरू सुन्न छोडिदिनुहोस्। मानिसका कुराहरू सुन्न छोडिदिनुहोस्। तपाईँको आफ्नै तर्क पनि छोडिदिनुहोस्। तर आफैले आफैलाई प्रभुको शक्तिमा समर्पण गरौँ हामी। अनि हामी प्रभुलाई भनौँ, प्रभु तपाईँभन्दा बाहेक कसैले पनि मलाई यो कुरा गर्न सक्दैन। तपाईभन्दा बाहेक मेरो कोही पनि आशा छैन। हालेलुया। प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ। हामी यो 275 नम्बरको भजनलाई एकचोटि हामी कन्फेस गर्नेछौँ। हामी कन्फेस गर्नेछौँ। हालेलुया। मण्डलीहरूको लागि म प्रार्थना गर्न चाहन्छु। मेरो प्रियहरूमा तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। प्रभु या हाम्रा गोठाला यहोवा प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। परम प्रभु परमेश्वर तपाईँको कृपाले हाम्रा हृदयमा विश्वास राखिदिनु भएको छ। तपाईँ यसलाई प्रभु र परमेश्वर भनेर स्वीकार गर्ने विश्वास हामीलाई दिनुभएको छ। तर प्रभु हामी यस्तो समयमा आएका छौँ, हाम्रो विश्वास हामी कसरी बचाउने? प्रभु हामी यस्तो समयमा आएका छौँ, हाम्रो विश्वास हामी कसरी बचाउने? प्रभु अब यो विश्वासको लडाइँ हामी कसरी लड्ने? परमेश्वर प्रभु म प्रार्थना गर्छु प्रभु यी सबै कमजोर भेडाहरूको लागि। हे परम प्रभु परमेश्वर मेरा भेडाहरू एकदम कमजोर छन्। मेरा भेडाहरू कमजोर छन्। यो भाइ मण्डलीको भेडाहरू एकदम कमजोर छन्। मेरो भेडालाई शक्ति दिनुहोस् परमेश्वर। मेरो भेडालाई शक्ति दिनुहोस् परमेश्वर। मेरो भेडाहरू दुर्बल छन्।
विश्वासको निम्ति साँच्चै सिरियस र तपाईँ सहायता गर्नु परमेश्वर बाबा। अब हामी खालखट्टाको समयमा छैनौँ, अब हामी खेलबेटाको समयमा छैनौँ प्रभु। ओ लर्ड, प्रभुजी मेरो भेडामा तपाईँ सहायता गर्नुहोस् प्रभु, तपाईँ सहायता गर्नुहोस् प्रभु। संसार हाम्रो विरुद्धमा उभिएको छ, शैतान हाम्रो तमासा हेरिराखेको छ अनि हाम्रो शरीरले हाम्रा कुराहरू प्रभु हाम्रा आत्मिक कुरा गर्न दिँदैन प्रभु। हामी तपाईँको चरणमा आउँदछौँ परमेश्वर बाबा। प्रभु मेरो एकजना भेडाहरूलाई तपाईँ परमेश्वरले सम्हालिदिनुहोस् प्रभु। अनि म हामी तपाईँको चरणमा आउँदछु परमेश्वर बाबा। मेरा भेडाहरूको अगाडि अनि तपाईँ मेरा मालिकको अगाडि प्रभु शर्मित हुनु नपर्ने विश्वासमा छु। मलाई सहायता गर्नुहोस् परमेश्वर। मेरो भेडाहरूले मलाई देखेर लजाउनु नपरोस् परमेश्वर। मेरो मण्डली मलाई देखेर शर्माउनु नपरोस् परमेश्वर। अनि तपाईँ प्रभु येशू पनि प्रभु मेरो नाम मेरो कारण प्रभु शर्माउनु नपरोस्। हे परमेश्वर प्रभु सहायता गर्नुहोस्। हामीलाई हननिया मिसाएल अजरियाको जस्तो विश्वास दिनुहोस् प्रभु। हामीलाई दानियलको जस्तो विश्वास दिनुहोस् परमेश्वर। हामीलाई प्रभु सुगिसन मोक्सानेमको जस्तो विश्वास हामीलाई दिनुहोस् परमेश्वर। प्रभु त्यो मण्डलीको विश्वासीको जस्तो विश्वास हाम्रो मण्डलीको विश्वासीलाई दिनुहोस् परमेश्वर। यदि पुलपिटबाट प्रभु पुलपिटबाट पास्टरलाई घिसार्दै लाने दिन आयो भने पनि प्रभु तपाईँ परमेश्वरमा धन्यवादी भएर स्थिर रहने मण्डली तपाईँले बनाउनुहोस् परमेश्वर। हे परमेश्वर अब संसारको शासक झन्झन बलियो हुँदैछ, संसारको सिस्टम झन्झन शक्तिशाली हुँदैछ, मण्डली झन्झन प्रभु एक्लो हुँदैछ, मण्डली झन्झन प्रभु पेलिँदैछ। हे परमेश्वर आज धेरै अगुवाहरूले मण्डलीहरूले प्रभु संसारसँग कम्प्रोमाइज गर्न सुरु गरिसके प्रभुजी। तर प्रभु हामी सानो मण्डलीलाई तपाईँ परमेश्वरको शक्तिले सम्हालिदिनुहोस् प्रभु। हामीलाई सहायता गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। मण्डली हामी तपाईँको हातमा राख्छौँ परमेश्वर बाबा। हाम्रो बलले, हाम्रो बुद्धिले, हाम्रो ज्ञानले, हाम्रो समझले, हाम्रो शक्तिले हामी यो लडाइँ लड्न सक्दैनौँ। हामी धेरै कमजोर छौँ, हामी स्वीकार गर्छौँ प्रभु। वी नीड यू गॉड। हामीलाई तपाईँको शक्ति चाहिन्छ, हामीलाई तपाईँको सहायता चाहिन्छ प्रभु। हामीलाई सहायता गर्नुहोस्। अब हाम्रो निर्णय गर्ने बेला आएको छ, हामीले जवाफ दिने बेला आएको छ। हामीलाई विश्वासमा स्थिर तुल्याउनुहोस् प्रभु। हामी एक एकजनालाई तपाईँ चिन्नुहुन्छ प्रभु। हामी बाहिरबाट जस्ता भए पनि भित्र कस्ता छौँ तपाईँलाई सबै थाहा छ प्रभु। मेरो अवस्था तपाईँ जान्नुहुन्छ, म कस्तो अवस्थामा हल्लिन्छु तपाईँलाई थाहा छ। हाम्रो विश्वासीहरू के कुराले लडाउँछ तपाईँलाई राम्रोसँग थाहा छ प्रभु। तपाईँलाई एक एकजनालाई प्रभु सहायता गर्नुहोस्। हामी जे कुरामा कमजोर छौँ त्यही कुरामा तपाईँले हामीलाई बलियो बनाइदिनुहोस् परमेश्वर प्रभु। हामीलाई सहायता गर्नुहोस्। यो भाइ मण्डली हाम्रो आशा तपाईँ भन्दा बाहेक कहीँ पनि छैन। हाम्रो भरोसा तपाईँमा मात्र हामी राख्छौँ। हामीलाई सहायता गर्नुहोस् तपाईँ, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद तपाईँ, धन्यवाद तपाईँलाई, महिमा तपाईँ, आदर तपाईँ। हालेलुया। दिनुहोस् हामीलाई, दोहोऱ्याउनुहोस् हामीलाई प्रभु, शक्ति दिनुहोस् हामीलाई। अबदेखि उपरान्त जिउने हामी होइन तर हामीमा ख्रीष्ट येशू छ। धन्यवाद परमेश्वर। आशीष माग्छौँ येशू प्रभुको नाम। आमेन। एकजना बस्नुहोस् आफ्नो ठाउँमा। मलाई भन्नुपर्ने कुरा धेरै छ।
मण्डलीलाई भन्नुपर्ने कुरा धेरै छ, तर मलाई थाहा छ तपाईँहरू मण्डली तयार छैन त्यो कुरा सुन्न, त्यस कारण म पर्खिरहेको छु। धेरै प्रार्थना गर्नुहोस्। अब विश्वासमा हामी यो विश्वासले हामी टिक्न सक्दैनौँ। हावा हुरी चल्यो, बतास चल्यो भनेदेखि हामीलाई उडाउँछ। हाम्रो जरा गाडिनुपर्छ। क्रिस्टमा हामी बलियो गरी पक्रिनुपर्छ। क्रिस्टको हात हामीले बलियो गरी समाउनुपर्छ। तपाईँ पास्टरहरूका कुरा पनि नसुन्नुहोस्, धेरै फेमस मान्छेका कुरा नसुन्नुहोस्। विशेष गरी अहिले जो धेरै इन्फ्लुएन्सर छन्, धेरै प्रख्यात छन्, प्लिज स्टप लिसन। तिनीहरूका कुरा सुन्न छोडेर अब पवित्र आत्मा प्रार्थनामा प्रभुका कुरा सुन्न सुरु गर्नुहोस्। मन पराएका प्रचारकहरूलाई केही समय तपाईँहरू छोड्दिनुहोस्। तिमोथीलाई पावलले त्यही भने, आफूलाई इच्छा लागेका रुचि लागेका शिक्षकहरू थुपार्नेछ। तपाईँले हामीले थुपारेका शिक्षकहरूलाई केही समय हामी साइड लगाउँ। हाम्रो सबैभन्दा सिद्ध शिक्षक चाहिँ पवित्र आत्मा हुनुहुन्छ। उहाँले नै हामीलाई सबै सत्यमा डोर्याउनुहुन्छ। सत्यमा डोर्याउनुहुन्छ। केही समय मण्डली तपाईँ हामी वचन र प्रार्थनामा प्रभुसँग व्यक्तिगत रूपमा, भिडभाड छोडेर प्रभुसँग व्यक्तिगत रूपमा हामी समय बिताउन सुरु गरौँ। एकदमै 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 सिरियस समयमा हामी आइपुगिसकेका छौँ। हामीले सोचे भन्दा धेरै नजिक छ। यो कुरा मैले तपाईँलाई डर देखाउनलाई भनेको होइन, तर मैले तपाईँलाई सजग गराउनलाई भनेको, तयारी हुनुहोस् भनेर भनेको। है, तयारी हुनुहोस् भनेर। म धेरै सिरियस भएँ जस्तो लाग्यो तपाईँहरूको अगाडि, तर एकदमै प्रार्थना गर्नुहोस् है। प्रभुसँग एकदमै प्रार्थना गर्नुहोस् है। मेरो लागि पनि प्रार्थना गर्नुहोस्। तपाईँ एकअर्काको लागि। हामी यो समय चाहिँ तपाईँ मान्छेसँग हेलो हाई के छ, भात खाइनस्, राम्रोसँग सुते, यी कुरा छोडेर अब चाहिँ प्रभुसँगको समय बिताउने कुरा अलिक बढी समय दिनुहोस्। तपाईँ हरेक कटौती गर्नुहोस्। मान्छेसँगको सम्बन्ध धेरै कटौती गर्न सुरु गर्नुहोस् र प्रभुसँगको सम्बन्धमा त्यो इस्टाब्लिस हुनलाई तपाईँहरू सुरु गर्नुहोस् है, सुरु गर्नुहोस्। अनि त्यसपछि प्रभुले तपाईँलाई सबै कुरा देखाउनुहुन्छ, के हुँदै गइराखेको छ, यो संसारमा के हुँदैछ, अनि प्रभुले तपाईँलाई कसरी बलियो बनाउन सक्नुहुन्छ, प्रभुले देखाउनुहुन्छ है। पवित्र आत्माले सबै कुरा देखाउनुहुन्छ, स्पष्ट रूपमा भन्नुहुनेछ है। हामी प्रभुमा बढ्दै जान, बनिँदै जान प्रभुले हामीलाई सहायता गर्नुभएको छ है।